दर्शकवृन्द, रुस युक्रेन युद्ध जारी रहेकै बेला अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोका 30,000 सेना रुसको सीमा नजिकै तैनाथ भएका छन्। सीमा नजिक तैनाथ भएको नेटो सेनाले परमाणुदेखि पनडुब्बीसम्मका अभ्यास गरिरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेटो सेना रुसको सीमा नजिकैसम्म तैनाथ भएपछि रुस युक्रेन युद्ध नयाँ मोडमा पुग्ने देखिएको छ। युद्धमा हालसम्म रुसका 70 भन्दा बढी फाइटर विमान र 100 भन्दा बढी हेलिकप्टर नष्ट भइसकेका छन्। युक्रेनमाथि आक्रमण भएपछि अमेरिकी गठबन्धनमा रहेका देशले रुसमाथि विभिन्न खाले प्रतिबन्ध समेत लगाएका छन्। उता युक्रेनमा रुसको आक्रमण जारी छ। युक्रेनका धेरै भूभागहरू रुसले कब्जा गरेको छ, तर एउटा यस्तो सहर छ जसले रुसी सेनालाई लखेट्न सफल भएको छ। यो लडाईँ युद्धका हालसम्मको सबैभन्दा निर्णायक लडाईँ मध्येको एक थियो। खेती र उब्जाउ जमिन भएको सहर बोन्जेन्स र यसको रणनीतिक रूपमा महत्त्वपूर्ण पुलमा निर्णयका लागि 2 दिनसम्म भीषण सङ्घर्ष चल्यो। यदि यहाँ रुस विजयी भएको भए कालो सागरको किनारसँगै ओडेसाको विशाल बन्दरगाह र एक प्रमुख परमाणु ऊर्जा संयन्त्रमा रुसले नियन्त्रण गर्न सक्थ्यो। तर युक्रेनका स्थानीय स्वयंसेवकको सहयोगमा युक्रेनी सेनाले रुसी सेनाको रणनीति विफल बनाइदियो। रुसी सेनालाई सहर प्रवेशमा रोक्ने उद्देश्यले युक्रेनी सेनाले सुरुमा पुल भत्काइदिएछ। त्यसपछि प्रतिकार गर्दै रुसी सेनालाई त्यहाँबाट 100 मिटर टाढासम्म पनि हट्न बाध्य बनाएछ। वोन्जेसेन्सका 32 वर्षीय मेयर येभेनी वेचिन आफै पनि लडाईँमा उत्रिएका थिए। रुसी सेनालाई पछि हट्न बाध्य बनाएपछि स्थानीयसँग टाउन हल बाहिर कुरा गर्दै भने हामीले कसरी रुसी सेनालाई पछि हट्न बाध्य बनायौँ भन्ने कुरा भने साध्य छैन। फलाम सरह बनेर प्रतिकार गर्ने स्थानीयवासी र युक्रेनी सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनले रुसी सेनाले फेरि पनि यहाँ आक्रमण गर्न सक्ने बताएका छन्, तर आफूसँग प्रतिकार गर्ने हतियार कम रहेको उनले बताए। यो रणनीतिक स्थान हो, हामीले यो सहरको मात्र होइन पुरै युक्रेनको रक्षा गरेका छौँ उनले भने, तर हामीसँग दुश्मनको जस्ता धेरै हतियार छैन। रुस विरुद्ध लड्न ब्रिटेनले युक्रेनका धेरै स्थानमा एन्टी ट्याङ्क मिसाइल लगायतका हतियार सहयोग गरेको छ। त्यसैको सहयोगले बेन्जेन्स्क सहरमा स्थानीय र युक्रेनी सेनाले रुसी सेनाको प्रतिकार गरेका थिए। युक्रेनको दोस्रो ठुलो सहर नदीमाथि बनेको पुलमा कब्जा गर्न रुस असफल रह्यो। यसबाट बेन्जेन्स्कको रणनीति महत्त्वपूर्ण थप स्पष्ट भयो। यस्तै रुसले आफ्नो देशमा अतिक्रमण गरेको 1 महिना पुगेको दिनमा युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले संसारभरिका मानिसलाई अपिल गर्दै सडकमा उत्रिएर उनको देशप्रतिको समर्थन जनाउन भनेका छन्। रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडेको उनले बताएका छन्। निरन्तरको रुसी बमबारी झेलिरहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीले सम्बोधनमा संसारभरिका मानिसलाई बिहिबार सडकमा उत्रिएर युक्रेनप्रति समर्थन जनाउन अपिल गरेका हुन्। आफ्नो दैनिक सम्बोधनका क्रममा केही बेर अङ्ग्रेजीमा बोल्दै उनले मानिसहरूलाई युक्रेनी प्रतीक लिएर आउन भनेका छन्। उनले भने, तपाईहरू आफ्ना सहरका चोक तथा सडकमा आउनुहोस्, देखिनुहोस् र सुनिनुहोस्। मानिसको जीवनको महत्त्व छ, स्वतन्त्रताको पनि महत्त्व छ, शान्तिको महत्त्व छ अनि युक्रेनको महत्त्व छ कि छैन बोल्नुहोस्। मार्च 24मा युद्ध रोक्न चाहने सबैजना एकत्रित हुनलाई अपिल गरेका हुन्। उनले युक्रेनमा रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडेको पनि बताए। रुसको निर्मम र मुडे बललाई संसारले रोक्नुपर्ने उनले बताए। रुसले आक्रमण गरेको 1 महिना बितिसकेको र यसबीच आफ्नै सबै युक्रेनी जनताको अनि यस धरतीका सबै स्वतन्त्र मानिसको मुटु चुनिएको पनि उल्लेख गरेका छन्। ब्रसल्समा नेटो बैठक हुन लागेको बेला उनले यस्तो सम्बोधन गरेका हुन्। बुधबार युक्रेनको राजधानी कियेभका भूभागमा निरन्तर रुसी बमबारी भइरहेका छन्। पश्चिमा विश्लेषकहरूले युक्रेनले प्रत्याक्रमण गरिरहेको र केही साना सहर पुनः आफ्नो कब्जामा लिएको बताएका छन्। भूउपग्रहले खिचेका तस्विरमा मारियोपोल सहरमा व्यापक क्षति पुगेको अनि आवासीय भवनहरूमा धुवाँको मुस्लो निस्किएको देखिएका छन्। उत्तरतर्फ रुसले डेस्ना नदीमाथिको एक महत्त्वपूर्ण पुल ध्वस्त पार्दै चेर्निहिभ सहर र राजधानी बीचको मुख्य सम्पर्क मार्ग समेत विच्छेद गरिदिएको छ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोले परमाणु अस्त्र प्रयोग गर्न सक्ने सम्भावनालाई अस्वीकार गर्न नसकिने बताएका छन्। CNN टेलिभिजनलाई दिएको एउटा अन्तर्वार्तामा पेस्कोभलाई रुसले कस्तो अवस्थामा आफ्नो परमाणु क्षमताको प्रयोग गर्न सक्छ भनेर सोधिएको थियो। उनले आफ्नो देशमाथि अस्तित्वको खतरा आइपरे त्यसो हुन सक्ने बताएका हुन्। त्यस्तो खतराको आयाम रुसको घरेलु सुरक्षा अवधारणामा समाविष्ट भएको उनले उल्लेख गरेका छन्। उता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका निकटतम सहयोगी मध्ये एक दिमित्री मेदभेदेवले वासिङटनले रुसलाई खत्तम पार्न दीर्घकालीन रणनीति लिए आणविक विनाशकारीको भूमितर्फ अघि बढ्ने चेतावनी दिएका छन्। क्रेमलिनले लामो समयदेखि वासिङटनले रुसलाई ध्वस्त पार्न खोजिरहेको ठान्दै आएको छ। सन् 2008 देखि 2012 सम्म रुसको राष्ट्रपति रहेका तथा हाल रुसको राष्ट्रिय सुरक्षा परिषदका उपाध्यक्ष रहेका 56 वर्षीय मेदभेदेवले
550 शब्दको विज्ञप्ति मार्फत भनेका छन्। सन् 1991 मा सोभियत संघ विघटन भएदेखि नै अमेरिकाले रुसलाई नष्ट पार्ने पुरानै खेलको षड्यन्त्र सुरु गरेको थियो। यसको अर्थ रुसलाई अपमानित, सीमित, चकनाचुर, विभाजित, ध्वस्त पारिनु पर्दछ भन्ने नै हो। कुनै समय उनको विचारलाई पुटिनको वृत्तमा सेना प्रयोग गर्न नरुचाउने सदस्यहरूका मध्येकै एकको रूपमा लिने गरिन्थ्यो। सन् 1962 को क्युबाली क्षेपणास्त्र समस्यालाई लिएर सुरु भएको गतिरोध पछिकै पश्चिमा जगतसँगको सबैभन्दा ठूलो मानिएको हालको तनावपूर्ण स्थितिमा उनको भनाइमा क्रेमलिनको सोच झल्किएको हो। अमेरिकाले पटक पटक आफूले रुसको पतन नचाहेको, बरु समृद्ध, स्थिर र खुल्ला रुसले आफ्ना स्वार्थहरू पूरा गर्ने बताउँदै आएको छ। मेदभेदको चेतावनी बारे अमेरिकी विदेश विभागले तत्कालै कुनै पनि प्रतिक्रिया जनाएको छैन। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण हजारौं व्यक्तिको ज्यान जानुका साथै झन्डै 1 करोड व्यक्ति विस्थापित भइसकेका छन्। यसै सिलसिलामा विश्वकै सबैभन्दा ठूला आणविक शक्ति सम्पन्न दुई मुलुक रुस र अमेरिका बीच बृहत सहमति देखाउनु पर्ने चिन्ता बढिरहेको छ। यस्तै संसारको शक्तिशाली देशको गुट G20बाट रुसलाई बाहिर निकाल्न पश्चिमी देशको विचारमाथि चीनले जवाफ दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविङले बुधबार एक पत्रकार सम्मेलनका बेला G20मा कुनै पनि देशले कुनै पनि अर्को देशलाई निकाल्न अधिकार नभएको बताएका छन्। समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिका र अन्य पश्चिमी देश रुसलाई G20बाट निकाल्ने बारे विचार गरिरहेका छन्। यो रिपोर्टमा भनिएको छ पोल्यान्डले मङ्गलबार अमेरिकी अधिकारीलाई रुसको सट्टा यस गुटमा राख्ने सुझाव दिएको थियो र उनीहरूमा यसमा सकारात्मक जवाफ आएका थिए। G20 विश्वका ठूला अर्थतन्त्रहरू भएको समूह हो जसले विश्वलाई असर गर्ने विषयहरू जस्तै विश्वव्यापी अर्थतन्त्र, जलवायु परिवर्तन र विकासमा मिलेर काम गर्ने लक्ष्य राख्दछ। यदि रुस बाहिरियो भने यो पश्चिमाद्वारा लगाइएको आर्थिक प्रतिबन्धमा अर्को वृद्धि जस्तै हुनेछ। यद्यपि यो विश्वास गरिन्छ कि भारत, चीन र साउदी अरब जस्ता यी G20 राष्ट्रहरूले यसमा रुसको समर्थनमा भिटो गर्न सक्छन्। केही विश्लेषकहरू विश्वास गर्छन् कि G7 को पश्चिमी गठबन्धनले यस वर्ष G20 बैठक बहिष्कार गर्नेछ। यसपटक इन्डोनेसियाको नेतृत्वमा रहेको र यसबारे चेतावनी दिएको बताइएको छ। जकार्ताले यस विषयमा अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले मङ्गलबार भने, हामी विश्वास गर्छौँ कि रुस अन्तर्राष्ट्रिय संस्था र अन्तर्राष्ट्रिय समुदायमा पहिले जस्तै रहनु सामान्य हुनेछ। रुस पनि G7 देशको सदस्य थियो। सन् 2000 मा सामेल भएपछि यसलाई G8 नाम दिएको थियो। उता युक्रेनी अधिकारीले चेर्नोबिल परमाणु पावर प्लान्टमाथि कब्जा जमाएको रुसी सैनिकहरूले यहाँको एउटा प्रयोगशालालाई लुटेको र त्यसलाई नष्ट पारेको दाबी गरेका छन्। एक्सक्लुभ जोन म्यानेजमेन्टका लागि युक्रेनको सरकारी एजेन्सीले रुसी सैनिकले उनीहरूको सेन्ट्रल एनालिटिकल लेबोरेटरीमाथि क्षति पुर्याएको बताएको छ। यहाँ ठूलो मात्रामा परमाणु फोर राखेको उनले बताएका छन्। आफ्नो फेसबुक पेजमा जेलेन्स्कीले भनेका छन्, त्यहाँ रेडियो न्युक्लियोराइडको नमुना राखिएका थिए जुन असाध्यै एक्टिभ थिए। यो अब दुश्मनको हातमा छ। एजेन्सीका अनुसार यो प्रयोगशालालाई 60 लाख युरो खर्च गरेर बनाइएको थियो। एजेन्सीले भनेको छ, यहाँ यस्ता निकै महत्त्वपूर्ण उपकरणहरू राखेका थिए जुन युरोपको अन्य स्थानमा छैनन्। सन् 1986 मा चेर्नोबिलमा संसारको सबैभन्दा भयानक परमाणु दुर्घटना भएको थियो। त्यसपछि यो प्लान्ट बन्द छ। यद्यपि यसलाई नियमित रूपले रेखदेखको आवश्यकता पर्दछ। युक्रेन विरुद्ध युद्ध सुरु गरेको केही दिनमा रुसी सेनाले यो पावर प्लान्टमा कब्जा जमाएको थियो र यहाँ काम गर्ने कर्मचारीलाई केही दिन त्यहाँ नै राखेको थियो। पछि उनीहरूलाई छोडिएको थियो। यो हप्ताको सुरुमा युक्रेनको संसदले चेर्नोबिल प्लान्ट वरिपरिका स्थानको जङ्गलमा आगलागी भएको बताएको थियो। सेटेलाइट तस्विरमा पनि यो कुरा पुष्टि भएको छ। उता रुसले अतिक्रमण गरेको 1 महिना पुग्ने लाग्दा युक्रेनी सेनाले कतिपय ठाउँमा सफलतापूर्वक प्रत्याक्रमण गरिरहेको अमेरिकाले बताएको छ। युक्रेनी सेनाले खास गरी दक्षिणी भेगमा त्यस्ता कारबाही गरिरहेको पेन्टागनले जनाएको हो। अमेरिकी रक्षा मन्त्रालयका अनुसार अतिक्रमणकारी रुसी सेनाको कब्जामा पुगेका केही भूभाग पुनः नियन्त्रणमा कायम गर्ने गरी युक्रेनी सेनाले सफलतापूर्वक कारबाही गरिरहेको छ। पेन्टागनका प्रवक्ता जोन बर्बीले युक्रेनीहरू खास गरी दक्षिणी भूभागका केही क्षेत्रमा प्रत्याक्रमणमा उत्रिएको बताएका छन्। राजधानी कियेभ स्थित बीबीसी संवाददाता लिज डुसेटले अतिक्रमण सुरु हुँदाका पूर्णतः रक्षात्मक अवस्थामा रहेका युक्रेनीहरू अहिले ठाउँ ठाउँमा प्रत्याक्रमणमा उत्रिएको बताएका छन्। क्राइमियाको सबभन्दा नजिक रहेको र रुसी कब्जामा गएको खेरन सहरलाई आफ्नो नियन्त्रणमा लिन युक्रेनीहरू प्रयत्नरत रहेका छन्, उनले बताए।
यस्तै दक्षिणको अर्को ठूलो सहरमा स्थानीय नागरिक तथा युक्रेनी सेनाले रुसी ट्याङ्कको एक लहरलाई नै ध्वस्त पारेर सहरमा आक्रमण गर्न खोज्ने रुसी सेनालाई पछि हट्न बाध्य पारेका छन्। राजधानी कियेभको पश्चिममा रहेको मकारिभ नगरमा फेरि युक्रेनी झण्डा फहराएको विवरण आएका छन्।